नमस्कार, मेरो नाम दीपक थापा। म चाहिँ अब यो रिपेयर एन्ड फिटिङको सञ्चालक। अब आज म तपाईँहरूलाई चाहिँ यो फ्रिजको सम्बन्धी बेसिक इन्फर्मेसन दिन गइरहेको छु। अब जनरली अब हाम्रो घरहरूमा युज हुने प्रयोगमा आउने फ्रिजहरू भनेको 3 प्रकारको हुन्छन्। सिङ्गल डोर, डबल डोर अनि डिप फ्रिज। सिङ्गल डोर भने चाहिँ यस्तो घरमा जनरली युज हुने टाइपको फ्रिजहरूलाई सिङ्गल डोर भन्ने भयो हैन। अर्को भनेको हजुरको यो डबल डोर भयो। सिङ्गल डोरमा अब यसमा माथि चाहिँ तपाईँको यो आइस जम्ने कम्पार्टमेन्ट हो। यहाँ चाहिँ तपाईँको यसलाई चाहिँ कुलिङ चेम्बर भन्छ हैन। यसमा चाहिँ हजुरको यसले चाहिँ त्यो आइस फर्मेसन गर्ने काम गर्छ। अनि यसमा भएको चिसो चाहिँ तल फैलिने हो हैन। सिङ्गल डोरको पनि चाहिँ खास गर्ने यसको काम यति नै हो हैन। अनि डबल डोर भनेको चाहिँ हजुरको यसमा यो खाले फ्रिजलाई चाहिँ डबल डोर भनिन्छ। यो यसको चाहिँ डबल डोर भनिन्छ हैन। अब यसको चाहिँ दुईटा ढोकाहरू हुन्छ। अर्को भनेको यसलाई अलिकति हटाउनै पर्ने रहेछ। ठिक छ न। डबल डोर यसलाई चाहिँ नो फ्रोस्ट टाइपको फ्रिज पनि भनिन्छ। नो फ्रोस्ट किन भनिन्छ भने यसमा आइस देखिँदैन। हामीले फिजिकल आँखाले हेर्दा आइस देखिँदैन, तर यसमा राखेको वस्तुहरू चाहिँ आइस बन्छ। यिनीहरूलाई चाहिँ फ्रोस्ट भन्छ भने यिनीहरूलाई फ्रोस्ट फ्री अथवा नो फ्रोस्ट टाइपको फ्रिज भन्छ। यिनीहरूमा चाहिँ यसको चाहिँ माथि चाहिँ यसले डिप फ्रिजको काम गर्छ। यसले पुरै माइनसमा हुने -5 देखि -25 सम्म जाने काम गर्छ भने यो तल चाहिँ तपाईँको नर्मल फ्रिज हाम्रो यो सिङ्गल डोर टाइपको फ्रिज जस्तो हुन्छ हो त्यो गर्ने। यसको तल नर्मल फ्रिजको काम चाहिँ यसले गर्ने हुन्छ। अनि अर्को हजुरको डिप फ्रिज भनेको चाहिँ जनरली आइसक्रिममा, मासु पसलहरूमा, होटलहरूमा युज हुने टाइपको फ्रिजलाई चाहिँ डिप फ्रिज भनिन्छ हैन। त्यो चाहिँ हामीसँग यतापट्टि छ। यो खाले फ्रिजलाई चाहिँ डिप फ्रिज भनिन्छ हैन। यो चाहिँ तपाईँको नर्मल्ली होटलमा, यो रेस्टुरेन्टहरूमा अनि मासु पसल मल्टिपर्पज भनौँ न, डेरीहरूदेखि लिएर सबै कुरामा युज प्रयोगमा म्याक्सिमम ठाउँमा प्रयोगमा आउने चिज यो हो। जनरली तपाईँको बजारमा आउने पाइने भनेको यी नै हो। यो आइसक्रिमदेखि लिएर सबैलाई उसलाई काम लाग्छ हैन। यसलाई चाहिँ फ्रिजको कन्डेन्सर भनिन्छ। यो चाहिँ अहिले आएको लेटेस्ट, यो चाहिँ अलिक पुरानो मोडलको टाइपको भएको भएर यो कन्डेन्सर चाहिँ यता पछाडि भयो। अहिले आएको सबै लेटेस्ट मोडलहरूमा इनबिल्ड हुन्छ। अब यसको मुख्य काम भनेको चाहिँ हिट एक्सचेन्ज गर्नु हो हैन। यसले चाहिँ तपाईँको कम्प्रेसरबाट डिस्चार्ज भएको हाई प्रेसर, हाई टेम्परेचरको ग्यासलाई चाहिँ कन्डेन्स गरेर त्यसको टेम्परेचरलाई चाहिँ इन्भाइरोमेन्टमा एक्सचेन्ज गर्ने काम गर्छ, ताकि अगाडि गएर त्यसले कुलिङको लागि कुलिङ ग्यास चाहिँ अगाडि गएर इभ्यापोरेट भएर चिसो बनाउन काम गर्नको लागि यो अत्यावश्यक वस्तु भयो। यसलाई कन्डेन्सर भनिन्छ। कन्डेन्सर माथिबाट तपाईँको कम्प्रेसर भन्छ। यसलाई यो भागलाई चाहिँ कम्प्रेसर भन्छ फ्रिजको। जनरली यसमा भनेको हजुरको पानी माथि आइस जमेको पानीहरू जम्मा हुने ट्रे हो यो हैन। जम्मा हुने ट्रे हो। यसमा चाहिँ तपाईँको माथिबाट आइसबाट जमेको पानीहरू जम्मा हुन्छ। जनरली यो फालिरहनु पर्दैन। यदि तपाईँको फ्रिज पर्फेक्टली राम्रो कन्डिसनले सेन्सरहरूले काम गरेको छ, थर्मोस्टेटले गरेको छ भने यो फाल्नु पर्दैन। किन फाल्नु पर्दैन भन्दा लगातार चल्ने क्रममा कम्प्रेसर तात्छ। तातेको कम्प्रेसरको त्यो तातोले नै त्यो बाफ बनेर त्यसको पानी सकेर जान्छ क्या खास। यतिखेर पानी धेरै हुनु गर्नुको अर्थ चाहिँ के हो भने माथि हाम्रो एउटा टेम्परेचर सेन्सर हुन्छ, थर्मोस्टेट भन्छ जसलाई। त्यसमा चाहिँ चाहिने भन्दा बढी आइस जमिरहेछ भने चाहिँ तपाईँको यहाँ धेरै हामीले पानी देख्छौँ। त्यो पानी छताछुल्ला हुने अनि त्यहाँ फोहोर गनाउने उ गर्ने समस्या हुन्छ हैन। अनि फ्रिजको मुख्य पार्ट भनेको कम्प्रेसर हो। यो मेन यही नै हो। फ्रिजको इन्जिन भने पनि जे भने नि मेन कम्पार्टमेन्ट, मेन पार्ट यो हो। यसलाई चाहिँ कम्प्रेसर भन्छ। यसमा चाहिँ तपाईँको मेकानिकल पार्ट्सहरू हुन्छ भित्र, पिस्टनहरू, त्यो भल्भहरू, भेलहरू लागेको हुन्छ। अनि तपाईँको यसले चाहिँ तपाईँको यसमा भएको ग्यास अब कम्पनी अनुसार फ्रिजको कम्प्रेसर अनुसार ग्यास बेग्ला बेग्लै लागेको हुन्छ। त्यो ग्यास अनुसार यसले काम गर्ने हो हैन। यसमा चाहिँ सुरुमा तपाईँको हामीले जब लाइन दिन्छौँ यसमा हामीले चार्ज गरेर राखेको ग्यास चाहिँ डिस्चार्ज हुन्छ। यसमा यसले कम्प्रेसरले हाई प्रेसर, हाई टेम्परेचरले यो ग्यास डिस्चार्ज गर्छ। डिस्चार्ज गरेको ग्यास यो कन्डेन्सरमा आइपुग्छ। यो तातो हुन्छ। जनरली हामीले अरू बेला नि छाम्दाखेरि तातो हुन्छ। हाई प्रेसरको ग्यासलाई सेलाउनको लागि प्रयोगमा आएको चिज हो यो। यसलाई कन्डेन्सर भनिन्छ। जब यहाँबाट हिट एक्सचेन्ज भएर जब यसको तल्लो भागमा आइपुग्छ हाम्रो यहाँनिर आइपुगेपछि यसलाई फिल्टर भनिन्छ। यो फिल्टर हो। यसलाई ड्रायर पनि भनिन्छ, फिल्टर पनि भनिन्छ। अब यहाँ आइपुगिसकेको ग्यास चाहिँ यहाँबाट यो क्यापलरी भल्भ भन्छ। क्यापलरी भल्भबाट चाहिँ तपाईँको माथि कुलिङ च्याम्बर, कुलिङ च्याम्बरमा गएर इभ्यापोरेट भएपछि ग्यासमा हाम्रो कुलिङको प्रोसेस सुरु हुन्छ अनि आइस जम्ने प्रक्रिया चाहिँ सुरु हुन्छ। यति कुराको लागि यो सबै ब्यालेन्स हुन आवश्यक पर्छ। यदि तपाईँको फ्रिज चल्दैन, चलेर पनि चिसो नआउने छ भने विभिन्न कारणहरूले गर्दा हुनसक्छ। त्यो चाहिँ हेर्नुपर्छ। अब यो भाग भनेको यो जुन कुलिङको यो पाइप छ यसलाई चाहिँ क्यापलरी ट्युब भन्छ। यो क्यापलरी ट्युब चाहिँ माथि गएर अब यस्तो यो यसको फ्रिजको यो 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 चाहिँ कुलिङ चेम्बरमा आइपुग्छ माथि यहाँबाट। यो कुलिङ चेम्बरमा आइपुग्छ अनि अर्को पोइन्टबाट चाहिँ फर्केर फेरि कम्प्रेसरमै जान्छ क्या। त्यसको यसको पोइन्ट भनेको एउटा यसले ग्यास चाहिँ त्यो साइक्लिङ भइरहन्छ लगातार। डिस्चार्ज हुने फेरि त्यो रिटर्न भन्छ। यताबाट एउटा पोइन्ट यसको डिस्चार्ज हुन्छ,
यो चाहिँ डिस्चार्ज भएर गयो भने यो पोइन्ट चाहिँ फेरि कम्प्रेसर कुलिङबाट फर्केर आएको रिटर्न पोइन्ट भयो क्या, यसलाई चाहिँ रिटर्न भन्छ। लगातार यो साइक्लिङ कम्प्लिट भइरहने क्रममा चिसो आउने हो। माथि आएर यो पार्ट मुख्य भाग हाम्रो फ्रिजको भनेको सिङ्गल डोरमा यो हो। यो भागलाई चाहिँ हामीले अब प्रायः मान्छेले आइस धेरै जम्दाखेरि कोट्याउने अनि म्याक्सिमम दुर्घटना हुने चान्स भनेको यो कोट्याएर पाल परेर पछि धेरै नै खर्च आउँछ। यसको जनरल भनेको तपाईँको यो थर्मोस्टेट भन्छ यसलाई। यो तपाईँको समस्या यो चिजले समस्या दियो भने तपाईँको आइस चाहिने भन्दा बढी देखा पर्ने हुन्छ। यसलाई तपाईँले बेलैमा चाहिँ यो चिजमा समाधान गऱ्यो भने तपाईँको बढी आउने पछि आउने खर्च चाहिँ कम हुन्छ। यही हुने क्रममा आइस टन्नै जम्छ यहाँ, अनि यो आइस जमेपछि कोट्याउने क्रममा चाहिँ यो जुन यो फुलेको भागहरू देखिया छ यिनीहरू चाहिँ पाइप नै हो। यो पाइपबाट ग्यास सर्कुलेसन हुन्छ, यसलाई कोट्याउनु भनेको यो पाइप वाल पर्नु हो क्या। वाल परेपछि त्यसको उपाय भनेको फेरि पाइप बेरेर कुलिङ चेम्बर बनाएर ग्यास चार्ज गर्नुपर्ने हुन्छ। यो यसले काम गरेको छ कि छैन नर्मल युजरले पनि थाहा पाउने तरिका भनेको यसमा एक्सिसाइज जम्नु भएन क्या। यदि तपाईँको यो थर्मोस्टेट सेन्सर ठिक छ भने तपाईँको लिमिट ठिक्कै यसको टेम्परेचर पुगेपछि यो अफ हुनु पऱ्यो। यहाँ चाहिने भन्दा बढी आइस देखिनुको अर्थ नै यो सेन्सर खराब भयो। यो सेन्सर खराब तपाईँले बेलैमा यो रिपेयर गर्नुभयो भने यसले चाहिँ भोलि निम्ति दुर्घटना भनेको अहिले बनाउँदा 25%मा त्यो बन्थ्यो भने यो पाल परिसकेपछि त्यही रिपेयर गर्न अर्को 75% कस्ट 4 गुणा बढी खर्च लाग्छ क्या। अब बाँकी अर्को भनेको हजुरको यो डबल डोर भयो होइन। डबल डोरमा चाहिँ तपाईँको यिनीहरूमा हुने मेकानिजमभन्दा अलिकति फरक हुन्छ। यसमा चाहिँ तपाईँको कुलिङ र डिफ्रोस्ट भन्ने दुईवटा साइक्लिङ हुन्छ होइन। अब यिनीहरूमा चाहिँ चिसो मात्रै हुन्थ्यो भने यसमा चाहिँ चिसो र हिटर पनि लागेको हुन्छ भित्र। दुईवटा साइकलले कम्प्लिट हुन्छ। एकचोटि तपाईँको 8 घन्टादेखि 12 घन्टासम्म कुलिङ साइकल चल्छ। त्यसपछि तपाईँको टाइमर अनुसार कम्पनी अनुसार 12 देखि 15 मिनटसम्म यो डिफ्रोस्ट मोडमा जान्छ। डिफ्रोस्ट भनेको हजुरको यो भित्र चाहिने भन्दा बढी जमेको आइसहरूलाई पगाल्नको लागि हिटर अन हुनको लागि सिस्टम हो त्यो अन भएपछि त्यसमा त्यो जुन बाटोबाट त्यो तलसम्म त्यो आइस बग्न त्यो चिसो बग्नको लागि बाटो बनेको हुन्छ डक्ट हुँदै त्यो एयर फ्लो हुने हो। त्यो नहुने हो भने चाहिँ तपाईँको त्यो एयरको डक्ट सुपै बन्द हुन्छ, त्यो माथि मात्रै चिसो आउने तल चिसो नआउने हुन्छ। त्यसकै ब्यालेन्सको लागि तल र माथि बराबर चिसो आउनको लागि टाइमर र हिटरले काम गर्नुपर्छ होइन। त्यही भएर यिनीहरूमा चाहिँ भित्र फ्यान लागेको हुन्छ। नो फ्रोस्ट फ्री टाइपको भन्छ। यसमा चाहिँ आइस हाम्रो आँखाले देखिन्न फिजिकल्ली, राखेको सामान चाहिँ चिसो हुन्छ। यसमा चाहिँ अलि सिङ्गल डोर भन्दा मेकानिजम अलि फरक हुन्छ। ल यसमा चाहिँ अब जनरली ध्यान दिनुपर्ने कुराहरू भने सिङ्गल डबल डोरमा म्याक्सिममको कम्प्लेन हुने भनेको माथि चिसो आउने तल चिसो नआउने समस्या हो। माथि चिसो नआउने तल चिसो नआउने त्यसको चाहिँ तपाईँको भित्र त्यही डिफ्रोस्ट साइकलमा 4-5 वटा कम्पार्टमेन्ट त्यो सामान लागेर त्यो काम गरेको हुन्छ भने त्यो 3-4 वटा सामान मध्ये कुन एउटाले काम गर्दैन, एक आपसमा सम्बन्धित हुन्छ। आइसक्रिमको लागि भयो, डेरीहरूको लागि भयो होइन। अब तपाईँको नर्मल सान्तिनो कुल्फी बनाउने फ्याक्ट्रीहरूदेखि लिएर सबै कुरालाई लागु हुन्छ। यो चाहिँ तपाईँको अब अरू यसमा चिसै मात्रै हुने प्रक्रिया हुन्छ। यसमा चाहिँ तपाईँको यसमा राखेको चिजहरू -20 देखि 25 डिग्रीसम्म पुग्छ यसमा। अनि यो चाहिँ तपाईँको डिफ्रिज प्रायः मान्छेले पनि यसैमा चलाउँदा ध्यान दिनुपर्ने कुराहरू भनेको यहाँनिर एउटा पानी जाने भाग हुन्छ। यहाँ जमेको भाग यसको धेरैको यो पाल जाने पानी जाने यसमा जमेको एक्स्ट्रा आइस भएको पानी जाने भाग हुन्छ। यो धेरैको हुँदैन। यसलाई चाहिँ हामीले जम्यो भने यो निकालिदिउँ भने यसबाट जमेको पानी जाने निस्किने भाग हुन्छ, यसको बाहिर निस्किन्छ, सफा हुन्छ। अनि यसलाई पनि धेरैले कोट्याउनु हुँदैन। मासु पसलमा अन्त पनि डेरीहरूमा पनि धेरै आइस लाग्ने बाल्टीहरू राखेको हुन्छ, मासुहरू टाँसिएको हुन्छ। त्यो निकाल्ने क्रममा अथवा धेरै मासु पसलले चाहिँ यसलाई यो सफा गर्ने क्रममा धेरै नै आइस जमिसकेको हुन्छ। यसमा पनि सेम त्यसकै जस्तो हो। यसमा पनि टेम्परेचर कन्ट्रोलको लागि एउटा सेन्सर लागेको हुन्छ। त्यो सेन्सरले काम गरिन्जेल यसमा धेरै आइस देखिँदैन। यसमा पनि त्यो सेन्सरले काम गर्न छोडेपछि एकदमै धेरै बाक्लै आइस धेरै वरसम्म आइस देखिन्छ। त्यो सफा गर्ने क्रममा चाहिँ बिग्रिन्छ धेरैले। फ्रिज ठिकै थियो, सफा गरेपछि चाहिँ समस्या आयो भन्ने कुरा गर्नुहुन्छ धेरैले होइन। त्यसलाई चाहिँ हामीले फिजिकल्ली कोट्याउने बल गर्ने भन्दा पनि आफै त्यसलाई घाममा राखेर हुन्छ अथवा के गर्दा हुन्छ। हामीले चाहिँ त्यो केही चिजले कोट्याउनु गर्नुभन्दा त्यो आफै नै ढोका खोलेर घाममा खुल्ला छोडिदिएर आफै त्यो डिफ्रोस्ट भयो भने चाहिँ राम्रो मानिन्छ। यो यसरी पाइप बेर्नु पऱ्यो, जुन साह्रै खर्चालु हुन्छ। यसरी तामाको पाइप बेरेर ग्यास हालिरहनु पर्ने हुन्छ। त्योभन्दा त्यसलाई त्यो सावधानीको लागि हामीले जहिले पनि ध्यान दिनुपर्ने कुरा यो हाम्रो अटोमेटिक थर्मोस्टेटले काम गरेको छ कि छैन। जस्तो तपाईँको 90%मा मान्छेले ग्यास फेर्ने भने हुन्छ ग्यास ब्लक भइरहेको हुन्छ क्या। फेर्ने त होइन नि त, त्यसलाई त्यो जम्मा भएको ग्यासलाई फ्यालेर फेरि नयाँ ग्यास चार्ज गर्ने हो, त्यस्तो हुन्छ। अनि तपाईँको अब नर्मल युजरले ध्यान दिनुपर्ने कुरा भनेको बत्ती जाने आउने क्रममा तपाईँको कहिलेकाहीँ लो भोल्टेज हुन्छ, हाई भोल्टेज हुन्छ। अनि बत्ती तुरुन्त गएर तुरुन्त आइहाल्छ। त्यो क्रममा फ्रिजलाई एकचोटि लाइन अफ गरेपछि तुरुन्त प्लग इन गर्नु हुँदैन। त्यो चल्न सक्दैन। हामीले फ्रिजको लाइन
चलिरहेछ झ्वाट्टै निकाल्यौँ अथवा प्लगमै अफ गऱ्यौँ भने त्यसलाई फेरि तुरुन्त अन गरे जस्तो अरू मेसिन जस्तो फ्रिज चल्दैन। किन चल्दैन भन्दा त्यसले ग्यास डिस्चार्ज गरेर सिस्टमभरि ग्यास फैलिसकेको हुन्छ। त्यो सिस्टमभरिको ग्यास फैलेर जब कम्प्रेसरसम्म तल आइपुग्दैन तबसम्म कम्प्रेसर चल्नै सक्दैन, कम्प्रेसरलाई दबाब पर्छ। त्यही भएर बत्ती तुरुन्त जानी आउने गर्यो, तुरुन्त सेकेन्डमै बत्ती जानी आउने गर्यो भने त्यतिखेर फ्रिजको कम्प्रेसर बिग्रिन सक्छ। हामीले राम्रो बत्ती स्टेबल नहुने बेलासम्म फ्रिज अफै गरिदिने, जब बत्ती कन्टिन्यू आयो त्यतिखेर चलाइदिने। अनि अर्को लाइन हाफ लाइन आउँदाखेरि त्यो हुँदाखेरि हाम्रो बत्ती नै मधुरो बलिरहेको छ, त्यो कुरा हुँदाखेरि चाहिँ फ्रिज अफ गरिदिनुपर्छ।